बानेश्वर स्थित 100 ग्रुपले उत्साहित र स्वेच्छाले सेवा पुराई सहयोग गर्न चाहनेहरूको समूह बनाएर खाना खुवाउने अभियान सञ्चालन गरिरहेको छ। वडाको श्रमिक वर्गहरूलाई मात्रै लक्षित गरेर नभई सडकमा अलपत्र परेका मानिसहरू र लकडाउनले भोका भएका जनावर र पशु पन्छीलाई समेत खाना दिँदै आएको हिमालय वृद्ध आश्रमकी सचिव रिमा सापकोटाले बताउनुभयो। खाना खान नपाएर भोकिरहेका जो कोहीले पनि फोन गरेर आफ्नो समस्या बताएमा सकेसम्म राशन लगिदिने र सकेको सहयोग गरिरहेको पनि उहाँले बताउनुभयो। सुरुका दिनहरूमा आफ्नो गाउँ जान चाहने तर बाटोमा अलपत्र परेका मानिसहरूलाई खाना खुवाइएको उहाँले जानकारी दिनुभएको छ। जता पनि दिनदुखीहरूको सेवामा कसरी कतिखेर चाहिँ म दिनदुखी चर्केका घाउमा मलम लगाउन सक्छु भनेर सेवा दिन तल्लीन हुने नै रिमा सापकोटा भन्न चाहन्छु म चाहिँ। होइन, अब अहिले यो आपतकालीन अवस्था यो लकडाउनको समयमा म हिमालय वृद्ध आश्रममा 24 दिनसम्म चाहिँ म वृद्ध बुवा आमाहरूको साथमा गएर केयर गर्दै बाहिर पनि जति पनि दिनदुखीहरूको हारगुहार म्यासेजहरू फोनहरू आउँदाखेरि मैले उहाँहरूलाई दिन सक्ने दैनिकी रासनदेखि लिएर खाना बनाएर पुर्याइदिनेदेखि लिएर एकदम दुखी पीडित बिरामीहरूको लागि केही नगद सहयोग शुद्ध गरेर मैले यो लकडाउनको समयमा एक दिन पनि घरमा नबसिकन सेवा दिइरहेको अवस्थामा यहाँ अहिले 18 दिनदेखि यता हाम्रो यो बानेश्वरमा चाहिँ हाम्रो अंशु भाइको घरमै खाना बनाएर यहाँबाट हामीले दैनिकी सडकमा एकदम अलपत्र बिमारिसे भएर खानै नपाएर भौतारिरहनुभएका वृद्ध बुवा आमाहरूदेखि लिएर असहाय दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर भारी बोक्ने मजदुर गरेर खाने दाजुभाइहरू एकदम नाम्लो काँधमा बोकेर कम्मरमा झुन्डाएर उहाँहरू कतिखेर कसले खाना ल्याइदिएला भनेर बसिरहनु भएकाहरूको लागि हामीले अहिले दैनिकी खानाको पनि सेवा गरेका छौँ र खानाको साथसाथमा जताबाट फोन म्यासेजहरू आएर हाम्रो घरमा केही पनि छैन खानाको एकदम बिजोग छ ग्यास छैन भनेर फोन म्यासेज बिहानदेखि मेरो मोबाइलमा आइरहेको हुन्छ र सके जति भ्याएसम्मको त्यस्तो घरमा पनि चुलो ननिभाइदिउँ भनेर दिनरात लागि परेर त्यस्ता चुल्हामा त्यस्ता घरमा पनि पुगेर राशनहरू सहयोग पनि गरिरहेको छु। हाम्रा टिम धेरै हुनुहुन्छ, हाम्रो टिममा रविन पटेल सर, भीम ओली दाई, हाम्रो अंशु भाइको एकदम युवा जोस जाँगरका साथ हाम्रा दिदी बहिनीहरू धेरै यहाँ किचनमा काम गरेर खटिएर खाना बनाउन यो झरी बादल दिनरात केही नभनिकन आहा यो बेला भनेको हाम्रो सेवा गर्ने बेला हो, हामीले सेवा गर्नुपर्छ, त्यस्ता बाटोमा भोकाएर बसेका एकदम भोको पेटहरूलाई हामीले भर्नुपर्छ भनेर जति पनि दिदीबहिनी तथा दाजुभाइहरू लागि परेर एक बोरा चामल बोकेर आएर हुन्छ कि एक कार्टुन तेल बोकेर आएर हुन्छ कि केही तरकारीहरू बोकेर आएर हुन्छ कि यसरी लागि परेर गर्न पाएको यो सेवामा हामी एकदम खुसी छौँ र यो सेवा चाहिँ हामीले सकेसम्म हामीले गर्ने नै छौँ। यसको अवधि यो दिनसम्म पनि हामीले भनेका छैनौँ र हामी खटिएर गर्ने नै छौँ। कुन कुन एरियामा हजुरहरूले खान दिइरहनु भएको छ अहिले? हामीले एरिया विशेष गरेर यो एरिया भन्ने छैन, हामीले सुरु सुरुका दिनमा जति पनि गाडीहरू जान्थ्यो त्यतिखेर हामीले कलङ्की, थानकोट, यता बनेपा दुर्खेल साइडतिर र यता माछा पोखरी बस पार्क साइडदेखि लिएर सबैतिर हामीले जहाँनिर यस्तो भोकाहरू छन् रे भनेर सुन्ने बित्तिकै हामी त्यहाँ पुगेर हामी टाढा टाढा पनि पुग्यौँ र अहिलेको यो जुन गाडीहरू जान छोडिसकेपछि चाहिँ हामीले मेन यो कालीमाटीको उसमा टङ्केश्वरमा, बसन्तपुरमा, अनि रत्न पार्कमा, पशुपतिमा, यी विभिन्न ठाउँहरूमा जता जता अनि स्वयम्भूमा पनि जति जताततै यस्ता बालबच्चाहरू वृद्ध बुबा आमाहरू भोको पेट लिएर बसेको हुनुहुन्छ त्यहाँ चाहिँ हामी खाना लिएर गएका छौँ र खुवाएका छौँ। लकडाउन पहिलेदेखि नै विगत 4 वर्ष यता अलपत्र परेकाहरूलाई सहयोग गर्दै आएको समाजसेवी 100 ग्रुपले लकडाउनको भोलिपल्टबाट नै खाना दिन थालेको उक्त ग्रुपका कोषाध्यक्ष आशाराम यादवले बताउनुभयो। 100 ग्रुपकै संयोजक बब्लु गुप्ताले लाहान र कोहलपुरमा पनि अलपत्र परेका यात्रुहरूलाई खाना र बस्नको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। 100 ग्रुपले विदेशमा अलपत्र परेका नेपाली वृद्ध वृद्धा र सडकमा अलपत्र बालबच्चाहरूलाई सहयोग गर्दै आएको छ। तपाईँको यो 4 वर्षदेखि हामी निरन्तर यसरी तपाईँको बाटोमा खाना लानबाट कोही पनि वञ्चित नहोस् भनेर हामीले यो अभियान चलाएको छौँ र 4 वर्षदेखि नै हामी यसरी निरन्तर खटिरहेछौँ। तपाईँको बाटोमा विधवा बालहरू कोही हुनुहुन्छ भने हामी आश्रममा बाल आश्रम विधवा आश्रमहरूमा पुगाउने गरिरहेछौँ र लकडाउनको भोलिपल्टदेखि नै हामी यसरी तपाईँको ठाउँ ठाउँमा गएर खाद्यान्न र खानाहरू पुगाइरहेको छौँ। अहिले 100 ग्रुपलाई तपाईँको विदेशमा अलपत्र पर्नुभएको दाजु, हाम्रो नेपाली दाजुहरू होइन,
हामी 3,000 देखि 4,000 सम्म नेपाली उद्धार गर्यौं र भ्रष्टाचारको विरुद्धमा र विष्णु पौडेलको तपाईको घर घेराव गरियो तपाईको गुटी त्यो गुटी किनबेच गर्नु भएको थियो त्यो बेलामा र बिदा तपाईको रोडहरुमा बिदा बालहरु अल्पत्रमा परिराखन भएको सुतेर बसिराखन भएको छ उहाँहरुलाई उद्धार गर्ने ठाउँ ठाउँमा पुगा 100 ग्रुप सामाजिक कार्यमा जुटेको देखे पश्चात आफू पनि प्रेरित भएर यस कार्यमा जुटेको भीमप्रसाद ओलीले बताउनु भएको छ दाताहरुको सहयोगको अपेक्षा पनि उहाँले राख्नु भएको छ दिउँसो 12 बजे र बेलुका 5 बजे दिनको दुई पटक खाना खुवाउन जाने गरेको उहाँले बताउनुभयो अल्पत्र यात्रुहरुलाई प्राथमिकता दिने गरेको पनि उहाँले जानकारी दिनु भएको छ दैनिक 500 देखि 600 जना सम्मलाई खाना खुवाइदै आइरहेको छ के कुनै अस्पतालमा बिरामी लिएर आएर पैसा हुँदा पनि किनेर खाइन ठाउँ नभएका मान्छेहरूले पनि खाएका छन् र धेरै जस्तो चाहिँ तपाईको यहीँनिर मजदुर काम गर्ने घरमा एउटा 5-6 जनाले कोठा लिएर साथी कोठा लिएर बसेको र अब अहिले यो अवस्थामा उनीहरूसँग खाने अवस्था नभए पछाडि त्यही हामीहरूकै आश गरेर बस्नेहरू बढी छन् मजदुरहरू नै बढी छन् अब सरकारको निर्णयलाई सरकारले नै मलाई लाग्छ प्राप्त यो भएको छैन किनभने अब सरकारले त अहिले एउटा एउटै ओडामा पनि एउटा ओडामा पनि सबैलाई बाँड्न सकेको छैन किनभने कस्तो देख्छु भने मेरो गलत धारणा हुनसक्छ अहिले सरकारले स्थानीय निकायलाई जिम्मा दिएको छ स्थानीय निकायले चाहिँ तपाईँको एउटा ओडा अध्यक्षले कस्तो व्यक्तित्व छानेपछि भोलिका दिनमा त्यो घरबेटीबाट हामीलाई भोट आउँछ कि सबै आयो भने चाहिँ आउँछ भने त्यसको घरलाई चाहिँ दिनुपर्छ र भोलि आउँदैन कि हाम्रो पार्टीको होइन भनेदेखि त्यति वास्ता गर्न पछि पुगेदिउँला नभएदेखि नदिउँला तर मजदुर त्यो घरमा बढी छ भने पनि पहिला उसको भोट आउने ठाउँमा चाहिँ पहिला फोकस सामाजिक सेवाको यस कार्यबाट प्रेरित भई सहयोग गरिरहनु भएकी कल्पना गौतम सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो मैले चाहिँ यहाँ आएर खाना पकाउनेदेखि खाना बाँड्नेदेखि अनि त्यसपछि अलिअलि कलेक्सन गर्नेदेखि हरेक कुरामा सहयोग गरिरहेछु सामाजिक सेवाको यस कार्यबाट प्रेरित भई सहयोग गरिरहनु भएकी कल्पना गौतमले सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो खाना पकाउने खाना बाँड्नेदेखि जम्मा गर्ने जस्ता काम सहयोग गर्दै आएको उहाँले बताउनु भएको छ